हाई एवरी वान एंड वेलकम बैक टू आवर चैनल मौसुमी। आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अर्को एउटा नयाँ ब्लगको साथमा म आइसकेको छु। बिहानको टाइम, ब्रेकफास्ट बनाउने टाइम रहेको छ है किचनमा। बिहान मैले जुन हस्बेन्डको लागि र आलियाको लागि पठाएको थिएँ, मैले आफ्नो लागि पनि सेम त्यही ब्रेकफास्ट यहाँ तयार गर्दैछु। एभोकाडोहरू मिक्स गरेर सबैभन्दा पहिला त मैले अन्डालाई फ्राई गरेर अनि त्यसपछि चीज एड गरेको थिएँ र लास्टमा चाहिँ मैले यहाँ एभोकाडोलाई पनि एड गरिदिएको छु। स्लाइस स्लाइस पारेर काटेर एड गरेको छु। हजुरहरूलाई म्यास गरेर हुन्छ नि एड गर्न मन लाग्छ, त्यसरी पनि एड गर्न सक्नुहुन्छ। माथिबाट एउटा ब्रेड लगाइदिएको छु र हल्का यसलाई प्यानमा बटर लगाएर एकदमै सानो ग्यास पारेर यसलाई सेकेर हल्का अलिकति क्रिस्पी क्रिस्पी टाइपको बनिसक्यो। सो बाबुको लागि पनि हल्का आज अलग रेसिपी म यहाँ ट्राई गर्दैछु। पहिला चाहिँ मैले बनानाहरू मिक्स गरेर बनाउँथेँ भने आज चाहिँ सानो एभोकाडो मिक्स गरेर बनाउँदैछु। उसलाई मन पर्सेको पर्दैन है, टेस्ट गर्नको लागि मात्रै। यदि मन पऱ्यो भने नेक्स्ट टाइम पनि यसरी नै उसलाई बनाएर खुवाउँदा हुन्छ। प्यानकेकमा पनि हजुरहरूले यसरी बनाउन सक्नुहुन्छ या त फ्रेन्च टोस्ट स्टाइलमा पनि बनाउन सक्नुहुन्छ। मैले यहाँ लिएको छु थोरै एकदमै सानो पिस एभोकाडो लिएको छु है। सबभन्दा पहिला चाहिँ यसलाई मजाले हजुरहरूले म्यास गर्नुपर्ने हुनेछ सबभन्दा। अनि त्यसभन्दा अगाडि चाहिँ मैले यहाँ अन्डा र दूधलाई अलरेडी मिक्स गरेर हुन्छ नि त्यसको घोल एउटा रेडी गरेर राखिसकेको छु। त्यो पनि चाहिन्छ हामीलाई। एभोकाडो मजाले यहाँ म्यास भइसकेपछि चाहिँ अनि मैले यहाँ जुन फिटेको थियो पहिला अन्डा र दुध, त्यसलाई मैले यहाँ एड गरिदिएको छु। अब यो टाइममा चाहिँ हजुरहरूलाई के एड गर्नु मन लाग्छ, चिनी एड गर्नु मन लाग्छ कि सक्खरहरू एड गर्नु मन लाग्छ। सक्खरसँग चाहिँ एकदम धेरै मिठो टेस्ट आउँछ यसको। फ्रेन्च टोस्टमा हुन्छ नि सक्खरहरू एड गरेर बनाउनु भएको छैन भने एकचोटि पक्कै पनि बनाउनु होला, एकदम अलग टेस्ट आउँछ। अनि कलर पनि एकदम मजाको आउँछ। मैले यहाँ थोरै सक्खर एड गरिदिएको छु र ब्रेडलाई त्यो साइड साइडको काटेर अनि हेर एउटा ब्रेड पुरै पनि मैले युज गरेको छैन। यहाँ आधा ब्रेड लाई यसरी हुन्छ नि सानो सानो पिस गरेर काटेर 3 पिस उसको लागि इनफ हुन्छ, किनकि साइडमा उसलाई ओरेन्ज एकदमै खाना मन लाग्छ। त्यही भएर म ओरेन्ज पनि दिन्छु उसलाई। जति पनि मिक्सर बाँकी रहन्छ नि बोलमा, त्यसलाई हजुरहरूले माथि माथिबाट यसरी लगाइदिन सक्नुहुन्छ। अब जबसम्म यो दुईटै साइडमा खैरो खैरो एउटा दाग जस्तो देखा पर्दैन नि, तबसम्म चाहिँ एकदमै हिटलाई सानो राखेर हजुरहरूले यसलाई प्यानमा बनाउनु पर्ने हुनेछ। र कलर हल्का अलिकति आइसकेको छ र हेर्न सक्नुहुन्छ। एकदमै मन लगाएर खायो उसले, नत्र मन परेको छैन भने चाहिँ उसले खाना मान्दैन है, भाग्छ पर भाग्छ। आज चाहिँ एकदम मजाले बसेर उसले खाए पनि। ओरेन्ज पनि मैले यहाँ लगाइदिएको छु। यो गुले खालको ओरेन्ज, भित्र सेड्स नभएको, त्यो मैले यहाँ लगाइदिएको छु। म यहाँ रुम सफा गर्न आएको थिएँ अनि बाबुलाई पनि सफा गर्नु पऱ्यो अरे भनेर यहाँ कुच्चो लिएर ककरोच धपाउँछु भनेर गर्न लागेको छ। फिस करीको रेसिपी त मैले मेरो च्यानलमा धेरैचोटि सेयर गरिसकेको छु, तर आज चाहिँ एकदमै अलग तरिकाले र केही सिक्रेट रेसिपी रहेको छ। यो चाहिँ हजुरहरूलाई म सेयर गर्दैछु, पक्कै पनि बनाउनु होला है। सबभन्दा पहिला चाहिँ मैले यहाँ तेल एड गरेर प्याज लसुन त मजाले यहाँ भुटिसकेको छु। र त्यसपछि म जुन मसला हामीहरू युज गर्छौँ बेसिक मसला, बेसार, नुन, जिरा, धनियाँ अनि कालो मरिच, तिनटै मैले घरमै पिसेर घरमै भुटेर पिसेको थियो अनि त्यो मसला मैले यहाँ एड गर्दै तातो मार एड गर्दै नि त्यसपछि फेरि लास्टमा मैले यहाँ कश्मीरी धुलो खोर्सानी एड गर्दैको छु। अब फिश मसला छ भने त हजुरहरूले डाइरेक्टै एड गर्न सक्नुहुन्छ बेसार र नुन बाहेक अनि त्यो मसला एड गर्न सक्नुहुन्छ। यदि फिश मसला छैन भने चाहिँ जुन मैले यहाँ मसला एड गरेको छु त्यो गर्न सक्नुहुन्छ हजुरहरूले। एकदम मजाको यहाँ मसला हाम्रो रेडी भइसकेको छ। यो मसला चाहिँ हामीले मजाले एकचोटी पकाउनु पर्ने हुनेछ है र मजाले यो पाकिसकेपछि चाहिँ हामीले एकदम गरम पानी यसमा एड गर्नुस्। गरम पानी एड गरिसकेपछि चाहिँ अनि गोलभेडाहरू हजुरहरूलाई यो टाइममा एड गर्नु मन लाग्छ भने गोलभेडा एड गर्नु होला। म चाहिँ जुन मेरो अलरेडी पेस्ट छ गोलभेडाको त्यो पेस्ट एड गर्छु। एकदमै छिटो बनेर पनि रेडी हुन्छ। यसरी यो पेस्ट पहिला रेडी गरिराखेको छ भने चाहिँ सो मैले यहाँ 1 चम्चा जति धेरै पनि एड गर्नु पर्दैन। जति माछाको मेरो क्वान्टिटी छ त्यो अनुसारको मैले यहाँ पानी एड गरेको छु र यसलाई एकछिन मजाले बोइल आउन दिने। बोइल आइसकेको छ। अब माछा चाहिँ आज म यहाँ यो मेरो टाउको माछाको टाउकोहरू बाँकी थियो अनि पुच्छर हुन्छ नि त्यसको एकदमै मिठो हुन्छ झोल। सो त्यो मैले एड गरिदिएको छु। तर सुरुको 2-3 मिनट चाहिँ हजुरहरूले मिडियम फ्लेममा यसलाई उम्लन दिनु होला। र यो चाहिँ रहेको छ मेरो सिक्रेट रेसिपी। 1 चम्चा मैले यहाँ एड गरिदिएको छु आँपको अचार। आँपको अचार छ भने हजुरहरूले पक्कै पनि एड गर्नु होला। आँपको अचार एड गरिसकेपछि यो फिस करीको टेस्ट यति धेरै मिठो हुन्छ कि मैले पहिला पनि एकचोटि ट्राई गरेको थिएँ है अनि एकदमै मिठो लाग्यो मलाई चाहिँ। अनि सेकेन्ड टाइम चाहिँ म सेयर पनि गर्छु भनेर अनि आज सेयर गर्दैछु हजुरहरूसँग। यो अचार एड गरेर बनाउँदाखेरिको टेस्ट र एड नगर्दाखेरिको टेस्टमा धेरै फरक आउँछ। सो 2-3 मिनट एज मसलाले मजाले मिडियम फ्लेममा उम्लन दिइसकेपछि चाहिँ अब बाँकीको 10 मिनट जति चाहिँ यसलाई हजुरहरूले छोपेर एकदमै लो फ्लेममा यसलाई पाक्न दिनु होला है। तबसम्म चाहिँ हाम्रो थोरै अलिकति यहाँ ग्रेभी पनि कम हुन्छ र माछामा चाहिँ एकदमै धेरै पानीहरू हाल्यो भने माछा टेस्ट हुँदैन। सो यसलाई हामीहरू उम्लन दिन्छौँ 10 मिनटसम्म। फिस करी हाम्रो यहाँ पाकिसकेको छ र एकछिन म 1-2 मिनट अझै यहाँ उम्लन दिन्छु यसलाई। कलर यसको हेर्न सक्नुहुन्छ। कलर पनि यति मजाको आएको छ। टेस्टको त कुरा नगरौँ। हस्बेन्डले पनि एकदमै धेरै मन पराउनु भयो। कहिलेकाहीँ यसरी नै हुन्छ नि फिस करीहरू बनाएर बिहान बनाएर बेलुका खानलाई पनि झन् एकदमै धेरै टेस्ट त्यसको माछाको टेस्ट हुन्छ नि एकदमै धेरै मिठो आउँछ। लास्टमा रहेको छ मेरो साग बनाउनु पालो। सागको लागि त मैले अब नर्मल जुन तेलमा जिरा एड गरेको छु सुकेको खोर्सानी लसुन एड गरिसकेपछि अनि यो रायोको सागलाई एड गरिदिएँ। प्राय यहाँतिरको रायोको साग तितो तितो हुन्थ्यो तर यो साग चाहिँ यति धेरै मिठो थियो कि धेरै नै मिठो थियो। मेरो हस्बेन्डलाई पनि धेरै मनपर्छ। त्यही भएर बेला बेलामा उहाँले लिएर आउनुहुन्छ। यदि रायोको सागहरू पायो भने चाहिँ प्राय कहिलेकाहीँ ल्याएको चाहिँ एकदम तितो हुन्छ खान पनि नसक्ने तितो हुन्छ तर यो चाहिँ मलाई एकदम धेरै मिठो छ। साइडमा मेरो यहाँ राइस पनि बन्दैछ। Like this, eh? Remove this. Yeah, and put it in. Yeah. Good job. Yes. This likes to eat gas. This is yummy, yummy grass. Mama, help! Mama, help! Mama, help! Help, mommy! Yes. No. It's a helping time. So यही रहेको थियो आजको भ्लग. धेरैजनाले भन्नुहुन्छ कि भ्लग एकदमै धेरै सानो भयो, एटलिस्ट 20 मिनेट जतिको बनाउनु भनेर. तर अहिले चाहिँ मेरो टाइम नै हुँदैन, त्यही भएर पनि एकदमै सानो भ्लग रहन्छ मेरो सधैँ. सो फेरि भेट्नेछु म हजुरहरुसँग नेक्स्ट भ्लगमा. तबसम्मको लागि हजुर पनि राम्रोसँग बस्नु होला, सुरक्षित रहनु होला. सी बाइ बाइ, नमस्कार एन्ड टेक केयर.